टुको तर्फबाट डिस्ट्रिक्टको चाहिँ नि सेकेन्ड भाइस गभर्नरमा चाहिँ नि उम्मेदवार दिँदै हुनुहुन्छ। यो तपाईँकै उम्मेदवार दिनै पर्ने कारण चाहिँ खास के थियो, केही बताइदिनुहुन्छ कि? धन्यवाद सर, प्रथम त यो विषयमा मलाई केही बोल्ने मौका दिनुभएकोमा। मेरो उम्मेदवारी नै किन भन्ने प्रश्न अत्यन्तै सान्दर्भिक लाग्छ मलाई। कारण के हो त भन्दाखेरि अब लायन्समा हामीले गर्ने विशेष गरिकन तीनटा विशेष विषयवस्तुहरू छन्। एउटा सेवा कार्य हो हाम्रो, जसलाई हामीले आफ्नो धर्मको रूपमा लिन्छौँ, र त्यस्तै गरिकन यसको अर्को पाटो भनेको नेतृत्व विकासको कुरा हो, र यो चाहिँ म यसलाई आफ्नो कर्म भन्छु। र थर्ड भनेको हाम्रो फेलोसिप छ। हाम्रो फेलोसिप भनेको भातृत्व सम्बन्ध कायम गरेर आफ्नो परिचयको दायरालाई ठुलो बनाउने, र त्यसलाई हामीले चाहिँ एउटा जीवनको मूलधारको रूपमा म लिन्छु। र मेरो उम्मेदवारी पनि यो तीनटै विषयवस्तुसँग कतै न कतै गाँसिएको छ जस्तो मलाई लाग्छ। मैले लायन्समा प्रवेश गरेको 31 वर्ष भइसकेको छ। लायन्समा 31 वर्ष भन्नाले मैले झन्डै 10 वर्ष जति चाहिँ एक किसिमले युवा अवस्थामै लियोको काम गरेँ। र लियोमा बस्दाखेरि पनि मैले एउटा त्यतिखेर तत्कालीन अवस्थामा नेपालकै लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट भएर, एउटै मात्र डिस्ट्रिक्ट थियो नेपालमा, लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट भएर काम गरेँ। त्यस्तै गरिकन दुईवटा यो हाम्रो डिस्ट्रिक्ट विभाजन भएपछि पहिलो मल्टिपल डिस्ट्रिक्ट बन्यो, त्यसमा पनि म लियोको मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट बनेर आफ्नो भूमिका निर्वाह गरेँ। र त्यही बेला नै युवा अवस्थामा नै मैले जापानमा गएर यो लायन्सको बारेमा सम्बन्धमा चाहिँ बुझ्ने मौका पनि पाएँ, र युथ एक्सचेन्ज हाम्रो युवा यो आदान प्रदान कार्यक्रममा जाने मौका पनि पाएँ। त्यहाँदेखि चाहिँ मलाई झन् बढी चाहिँ यस सम्बन्धी चाहिँ आफ्नो जिज्ञासा बढ्दै गयो। र यही बढ्ने क्रममा सन् 1998देखि म लायन्समा यो कुनै न कुनै रूपमा, चाहे क्लब लेभलमा होस् चाहे डिस्ट्रिक्ट लेभलमा होस्, यो सर्भिसको काममा म संलग्न हुँदै आएको छु। र तत्कालीन अवस्थामा जतिखेर आम्दानीको स्रोत थोरै हुन्थ्यो, त्यतिखेर पनि आफ्नो जे जति कमाइ हुन्थ्यो त्यसको झन्डै 80% रकम चाहिँ सेवाकै काममा चाहिँ प्रयोग हुन्थ्यो भनौँ न। अब त्यस्तै गरिकन अब लायन्समा प्रवेश गरेपछि विभिन्न पदमा बसेर मैले सेवा गर्ने मौका पाइसकेको छु। क्लब प्रेसिडेन्ट लेभलदेखि लिएर जोन चेयरपर्सन, रिजन चेयरपर्सन, एरिया कोअर्डिनेटर, पटक चाहिँ डिस्ट्रिक्टको कमिटी चेयरपर्सन, र यो लायन्समा हाम्रो मनोनित गर्ने सबैभन्दा हाइएस्ट पद भनेको हाम्रो डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी भन्छौँ। र यो पदमा पनि मैले 2 चोटि बसेर सेवा गर्ने मौका पाइसकेको छु। त्यसपछि अब कहाँ जाने त भन्दाखेरि इलेक्टेड पदमा जानु चाहिँ बाहेक अरू मसँग बाँकी रहेन। एउटा कुरा त्यो भयो। अर्को कुरा, मैले लायन्समै बसेर धेरै कुरा प्रशिक्षणको कुराहरू चाहिँ आफूले मैले पाउन सफल भएको छु। एडभान्स लायन्स लिडरसिप इन्स्टिट्युटदेखि लिएर फ्याकल्टी डेभलपमेन्ट इन्स्टिट्युट, अनि र साथसाथै यो हाम्रो यो लायन्स क्लब्स इन्टरनेसनलले नै पहिलोपटक चाहिँ इन्ट्रोड्युस गरेको लायन्स सर्टिफाइड इन्स्ट्रक्टर प्रोग्राम भन्ने पनि ल्याएको छ। त्यो चाहिँ कोर्स गर्ने म पहिलो चाहिँ नि पुरा गर्ने र सर्टिफाइड हुने पहिलो नेपाली लायन हो। त्यस हिसाबले पनि मलाई के लागेको छ भनेदेखि सेवा, फेलोसिप प्लस यो लिडरसिपको जुन मसँग चाहिँ केही अनुभवहरू छ बटुलेका, ती अनुभवहरूलाई म अरू लायन साथीहरूलाई पनि म उनीहरूसँग चाहिँ नि यो बाँड्न चाहन्छु, र उहाँहरूले जे काम गर्नुहुन्छ त्यसमा म सहायक भएर काम गर्न चाहन्छु उहाँहरूको उद्देश्यलाई पुरा गर्नको लागि। त्यस कारणले गर्दाखेरि मेरो उम्मेदवारी दिएको। यति लामो तपाईँको लायन्समा लागेको अनुभव छ, लायन्स बाद भनेपछि के हो, यो खास चाहिँ बुझाइ के हो यसमा, यो भन्नु नै के हो? धन्यवाद यो प्रश्नको लागि। वास्तवमा त्यस्तो लायन्स हामी कुनै पनि बादमा वास्तवमा विश्वास गर्दैनौँ। लायन्स क्लबको चाहिँ मूल उद्देश्य भनेकै सेवा परम धर्म हो, र फेलोसिप यसको चाहिँ अर्को पाटो अघि मैले जुन भने। अब यो लायन्स बाद किन भनियो भन्दाखेरि यो एक किसिमले नजानिदो किसिमले संसारभरि हामी सेवा गर्छौँ भन्ने नारा अन्तर्गत करिब 14 लाख चान्चुन मेम्बरले संसारभरिमा एउटै लयमा, एउटै ढङ्गबाट, र लायन्स क्लब्स इन्टरनेसनलले पहिचान गरेका विश्वव्यापी रूपमा समस्या देखिएको क्षेत्रमा सेवा गर्ने काम भएको, र
विभिन्न गतिविधि मार्फत विभिन्न क्लबका सदस्यहरू यसमै समर्पित भएर जिन्दगीभर लागेको कारणले गर्दाखेरि यसलाई चाहिँ लायन्सवाद भनियो। वास्तवमा चाहिँ यो कुनै त्यस्तो राजनीतिक जस्तै अरू जस्तै चाहिँ वाद चाहिँ होइन, तर बोलीचालीको भाषामा भन्दाखेरि चाहिँ लायन्सहरूले आफैलाई लायन्सवाद भन्न चाहिँ रुचाउँछन्, त्यो मात्रै हो। यो तपाईँले बुझेको लायन्स चाहिँ के हो? मैले बुझेको लायन्स के हो त भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि लायन्स एउटा चाहिँ आफैमा दर्शन हो। किन दर्शन हो भन्दाखेरि यसले जुन किसिमको चाहिँ उद्देश्यहरू प्रतिपादित गरेको छ, नैतिकवादको सिद्धान्तहरू जुन प्रतिपादित गरेको छ र यसका आफ्नै यो उद्देश्यहरू छन् र लायन्स क्लब्स अन्तर्राष्ट्रियले प्रतिपादन गरेको यसको मूलभूत उद्देश्य, त्यसै गरिकन यसको परिकल्पना हामी जसलाई भिजन र मिसन भन्दछौँ, त्यो सबैलाई निहाल्नुभयो र यसको काम गर्ने तरिका, यसको सङ्गठनात्मक स्वरूप र विश्वभरमा यसले जुन यो योगदान गरेको छ मानवीय सेवाको काममा विशेष गरिकन, त्यो हेर्दाखेरि यो आफैमा एउटा चाहिँ दर्शन जस्तो लाग्छ मलाई। र यसले मान्छेलाई परिपक्व बनाउनमा, संसारमा शान्ति स्थापना गर्नमा र साथसाथै यो एक आपसमा चाहिँ समझदारी वृद्धि गर्नमा यसले ठुलो मद्दत गरेको छ। त्यस कारणले गर्दाखेरि यो आफैमा एक किसिमको चाहिँ नि लायन्सवाद भनेको पनि दर्शन हो जस्तो मलाई लाग्छ। यो लायन्समा तपाईँको घुमाएर यसमा केही राजनीतिक र धार्मिक चाहिँ आस्थाहरू पर्छन् कि पर्दैनन्? तपाईँले बुझेकोमा के छ यसमा? यसमा अहिलेसम्म मैले बुझेको हिसाबले चाहिँ राजनीतिक रूपमा यसमा त्यसले प्रभावित गरि नसकेको संस्थाहरूमध्ये यो एउटा जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो देशभरिमा अरू सङ्घ सङ्गठनहरूमा अहिले हेर्नुभयो भने क्रमशः राजनीतिबाट प्रभावित भएर फलानुको समर्थनमा फलानु उम्मेदवार भन्ने कुरा धेरै सुन्नमा आउँछ। अब त्यसमा कति सत्यता छ आदि इत्यादिमा त हामीलाई त्यति जानकारी छैन। तर लायन्सको हकमा अहिलेसम्म पनि हामीले भन्न सक्छौँ, यहाँ जुनसुकै विचारधाराको मान्छे पनि, राजनीतिक विचारधाराको मान्छे पनि हटाउन सक्छ, जुनसुकै जात जातिको धर्म मान्ने मान्छे पनि हटाउन सक्छ। र हाम्रो लायन्सको सिद्धान्तले पनि भन्छ हामी चाहिँ वर्ण, जात जाति, भाषा, राजनीतिक आस्थाको आधारमा हामी भेदभाव गर्दैनौँ र सामाजिक सेवा र सामुदायिक सेवा नै हाम्रो चाहिँ नि सबैभन्दा प्रमुख उद्देश्य भएको हुनाले त्यसैलाई हामी प्रमुख मान्छौँ। अब यदा कदा नजाँदिदो किसिमले कतै छिटपुट रूपमा त्यस्तो घटना भएको छ भनेदेखि त्यो चाहिँ खालि मलाई लाग्छ त्यो क्षणिक मात्रै कुरा होला। नभएदेखि चाहिँ मलाई चाहिँ अहिलेसम्म पनि गर्व चाहिँ लाग्छ यो लायन्स एउटा संस्था चाहिँ अहिलेसम्म पनि राजनीतिबाट अभिप्रेरित भएर अथवा जात जाति आदि इत्यादिबाट अभिप्रेरित भएर यहाँ चाहिँ काम भएको जस्तो मलाई लाग्दैन। के अरे तपाईँ अब यो 21-22 को लागि तपाईँ चाहिँ नि सेकेन्ड भाइस प्रेसिडेन्ट हुँदै हुन्छ, के अरे गभर्नर हुँदै हुन्छ र यसमा चाहिँ भोटिङ हुँदाखेरि 100% यस भोटको सम्भावना कतिको देख्नु भएको छ? यसमा अब जसले पनि जुनसुकै उम्मेदवार भन्दाखेरि पनि उसले आशा गर्ने त 100% मत पाउने नै आशा राखेर काम गरे हुन्छ र त्यसको लागि सम्पूर्ण लायन्स महानुभावहरूमा म हार्दिक अपिल पनि गर्न चाहन्छु र सही मूल्याङ्कन चाहिँ मलाई सबै लायन्स साथीहरूले गर्नुहुन्छ जस्तो पनि मलाई विश्वास छ। किन भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ सबै काम गर्दै जाँदाखेरि मानवीय हिसाबले त्रुटि नै नभएको भन्ने चाहिँ सायद नहोला, कहीँ त्रुटि पनि भएको हुनसक्छ। तर त्यो त्रुटिलाई एक किसिमले जान नगरेको र उद्देश्यमूलक ती होइनन्, मानवीय त्रुटिको कारण हुन गएको भन्ने ठानेर सबै लायन्स साथीहरूले कन्सिडर गरिदिनु हुन म पनि अनुरोध गर्दछु र म चाहिँ आशा गर्छु म चाहिँ 100% मत पाउनेमै आशा चाहिँ राख्दछु। तपाईँभन्दा जुनियर मानिसहरू पनि तपाईँको चाहिँ डिस्ट्रिक्ट गभर्नर भइसकेर चाहिँ नि निक्लिसक्नुभयो, तपाईँ चाहिँ यो ढिलो हुनुको कारण चाहिँ के छ, त्यस्तो के जान्न सक्छु? अब लायन्समा यो हेर्नुहोस्, एउटा त यो सिनियर जुनियर भन्ने चाहिँ हुँदैन होइन। हाम्रो जस्तो सरकारी पदहरूमा जस्तो हायरार्की सिस्टममा यो चल्दैन।
यसमा हाम्रो लिडरसिपको कुरा हो। अवश्य पनि यहाँले भन्नुभयो जस्तै यो मैले पनि केही समय अगाडिदेखि नै यो पदमा जानको लागि पदभन्दा पनि म यसलाई चाहिँ अझ भूमिका भन्छु, किन भन्दाखेरि हाम्रो लायन्सको भाषामा भूमिका भन्न रुचाउँछु। म भूमिकामा जान मैले रुचि देखाएको थिएँ, तर विविध कारणवश त्यतिखेर सफल हुन सकिनँ। त्यसमा प्रमुख कारण अरू केही पनि छैन, यो सामाजिक संस्था भएको कारणले गर्दाखेरि यहाँ होडबाजी गरेर त्यस्तो प्राप्त हुने केही देख्दिनँ। यसमा मुख्य कुरा भनेकै हासिल गर्ने भनेकै हामीले चाहिँ मान्छे कमाउने हो र सेवामा आफूलाई समर्पित गर्ने हो। त्यस कारणले गर्दाखेरि अघि पछि भए तापनि ठाउँमा चाहिँ आइपुगे जस्तो चाहिँ मैले अनुभव गरेको छु। र काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ के हुन्छ भनेदेखि पहिले काम गर्नु पछि काम गर्नुमा पछि गएर अपूर्वमा नभएको अथवा पूर्वमा नभएको अपूर्वको अवसर पनि फेला पारेको कतिपय उदाहरणहरू हामीले देख्छौँ। म चाहिँ के विश्वास गर्छु भनेदेखि आगामी दिनहरू चाहिँ हिजोको भन्दा राम्रा हुनेछन् र मैले डिस्ट्रिक्ट गभर्नर साहबको पदसम्म पुग्दाखेरि अझै राम्रा बढी चाहिँ नि सेवा गर्ने र त्यस्तो चाहिँ नयाँ किसिमको एउटा अवसर प्राप्त गर्नेछु भन्ने चाहिँ मलाई लाग्दछ। तपाईँको यो केही नयाँ योजना केही प्लानहरू चाहिँ के छन् त? केही छन् तपाईँको चाहिँ निर्वाचित हुँदै गर्दाखेरि त्यसपछि गएपछि तपाईँले चाहिँ गभर्नरसँग पुग्दाखेरि तपाईँका प्लानहरू के छन्, केही भन्नै मिल्छ कि? एकदमै राम्रो प्रश्न गरौँ। अब हामीलाई यहाँ अलिकति चाहिँ के भनौँ न कन्फ्युजन छ भनेदेखि यो सेकेन्ड भाइस प्रेसिडेन्ट गभर्नर बन्दा फर्स्ट भाइस प्रेसिडेन्ट गभर्नर बन्दा केही रोल हुन्न, खालि चाहिँ गभर्नरलाई सघाउने भन्ने जस्तो चाहिँ मान्छेले फिल गर्दा रहेछन्। म चाहिँ त्यसबाट बिल्कुलै म चाहिँ आफू क्लियर छु। र लायन्स क्लब्स अन्तर्राष्ट्रिय हाम्रो मैले अघि भने जस्तै यति राम्रो सङ्गठन छ, यति राम्रो गाइडलाइनहरू बनाएको छ, प्रत्येक रोलका लागि उसले के गर्ने भनेर निर्देशन छ। र म के गर्छु भनेदेखि अवश्य पनि यो क्रमशः जुन लायन्स क्लब्स अन्तर्राष्ट्रियले परिभाषित गरेको पहिलो काम भनेको लिडरसिप हाम्रो चाहिँ डेभलप गर्ने काम पहिलो वर्ष, दोस्रो काम भनेको चाहिँ मेम्बरसिपमा को फाँटमा हेर्ने काम, यो चाहिँ भाइस गभर्नरहरूको काँधमा आइपर्छ। र लायन्स क्लब्स अन्तर्राष्ट्रियले तयार गरेको निर्देशिका अनुसार भाइस डिस्ट्रिक्ट गभर्नरले प्रत्येक क्याबिनेट मिटिङमा समरीमा यो सबै कुरा यो आफ्नो तत्कालीन अवस्था अनुसारको जुन इयरमा छ त्यो अनुसारको कुरा समेटेर रिपोर्टिङ गर्नुपर्छ। म त्यो कुरालाई चाहिँ क्रियान्वयन गर्न चाहन्छु हाम्रो नेपालको हकमा। अहिलेसम्म मैले त्यो देखाएको छुइनँ, एटलिस्ट हाम्रो डिस्ट्रिक्टमा त्यो म गर्न चाहन्छु। अर्को कुरा भनेको अवश्यमेव यो चाहिँ कस्तो भनेदेखि सेकेन्ड भाइस प्रेसिडेन्ट गभर्नर र फर्स्ट भाइस प्रेसिडेन्टको पदमा बस्दाखेरि अनुभव लिने, सिक्ने र डिस्ट्रिक्ट गभर्नर चाहिँ पदमा गएपछि त्यो सिकाइहरूलाई आफ्नो कार्यक्रम बनाएर त्यसलाई चाहिँ पूर्ण रूपमा लागू गर्ने, यो चाहिँ यसको पछाडिको चाहिँ नि दर्शन हो। र यो क्रममा यो पहिलो र दोस्रो वर्ष छँदाखेरि मैले अवश्य पनि सबै कुराहरूसँग निहाल्छु, हेर्छु र त्यसलाई लास्टमा चाहिँ त्यसलाई राम्रो एउटा उत्पादन अथवा प्रडक्टको रूपमा भनौँ न, हामी अङ्ग्रेजीमा भन्दाखेरि अलिक सजिलो हुन्छ, प्रडक्टको रूपमा त्यसलाई पस्किन सक्छौँ हामीले। र त्यो हामीले गर्ने भने चाहिँ उद्देश्य छ। अर्को मेरो पर्सनल एउटा चाहिँ उद्देश्य के छ भनेदेखि यो मानवीय स्रोत भनेको पहिला हामी क्यापेसिटेड हुनुपर्छ, हामी आफै सक्षम हुनुपर्छ। त्यसपछि हाम्रा चाहिँ हामीले जुन दिने सेवाहरू छ त्यो सेवाहरू चाहिँ हामीले सेवाको नाममा हाम्रो दुःखले आर्जेको सम्पत्ति हो नि त, होइन? त्यो सबै मेम्बरको इक्वली त्यति नै इम्पोर्टेन्ट हुन्छ। मेहनत गरेर कमाएको पैसा त्यो चाहिँ सही ठाउँमा चाहिँ होस् र त्यो सही ठाउँमा पार्नको लागि खालि देखासिकीमा होइन, एउटा क्लबले यो काम गर्यो त्यस कारण म पनि यसैमा दौडिन्छु भन्ने होइन। आफ्नो समुदायलाई, आफ्नो सन्दर्भलाई के सबैभन्दा बढी आवश्यकता छ त्यो हुने गरिकन सेवामा आधारित आवश्यकतामा आधारित सेवा प्रवाह गरोस् भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत चाहिँ त्यसमा जोड हुनेछ। तेस्रो अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रा जति पनि चाहिँ क्लबहरू छन् ती क्लबहरू चाहिँ को जुन सञ्चालन छ त्यो सञ्चालन प्रक्रिया थाहा नपाएर धेरैवटा क्लब चाहिँ भनौँ न बेमौसममा अथवा असमयमै हराएर गएका पनि हामी देख्छौँ। त्यो कमसेकम स्थिति नहोस्। जति मेम्बर भित्रिनुहुन्छ जानकार भएर भित्रिउन्,
जति सेवा गर्नुहुन्छ आवश्यकतामा आधारित गरौँ र जति क्लब छन् ती चाहिँ एक किसिमले दिगो रूपमा सञ्चालन होस्। यो चाहिँ मेरो पर्सनल आफ्नो भिजन हो। र प्लस म नेपालमा चाहिँ एउटा यो लिडरसिपको क्षेत्रमा र प्रशिक्षणको क्षेत्रमा यो लायन्समा र लायन्सभन्दा बाहिर पनि मेरो आफ्नो व्यावसायिक जीवनमा पनि यही काम गर्ने व्यक्ति भएको नाताले एउटा पर्मानेन्ट किसिमको चाहिँ प्रशिक्षण केन्द्र अथवा हाम्रो चाहिँ लायन्सको भाषामा इन्स्टिच्युट भन्छौँ, त्यस्तो इन्स्टिच्युट चाहिँ नै सञ्चालन गर्ने चाहिँ मेरो चाहिँ उद्देश्य छ लायन्समा, ताकि खालि वर्षमा चाहिँ 2-3वटा एक्टिभिटिज मात्रै होइन, वर्षमा 10, 15, 20वटा आवश्यकतामा आधारित कार्यक्रमहरू हुँदै जाओस्, त्यो मेरो चाहना छ। अर्को चाहना मेरो अर्को अभिष्ट भनेको चाहिँ मैले जति तालिमहरू लिएर प्रशिक्षण लिएर मैले आफूलाई प्रवीण तुल्याउने मौका पाएको छु, त्यस्तै अरू साथीहरूले पनि मौका पाउन् र उनीहरूलाई प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने मेरो ठुलो इच्छा छ। त्यस मार्फत चाहिँ म जस्तै अरू पनि व्यक्तिहरू चाहिँ म बनाउन चाहन्छु जसले समाजमा राम्रो कुरा फैलाओस्। एउटा कुरो म सोध्न चाहन्छु, पिडिजी भइसकेका मान्छेहरूको चाहिँ नि जब निधन भएपछि होम क्लब पनि सँगसँगै मर्ने खालको चाहिँ एउटा ट्रेन्ड विकास भएर आइरहेछ लायन्समा भन्ने खालको कुरा छ। यसलाई चाहिँ नि मर नदिने अथवा क्लबलाई चाहिँ मर नदिने कुनै त्यस्तो खालको चाहिँ प्लान योजनाहरू तपाईँसँग छ कि छैन? के गर्दै हुनु त्यसमा के सोचिरहनु भएको छैन? एकदमै यहाँले सान्दर्भिक कुरा गर्नुभयो। हामीलाई त्यो पनि अब समस्या बिस्तारै देख्न थालेको छ। जति चाहिँ नि हाम्रो अब पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू बढी उमेरको कारणले सक्रिय हुने अवस्था कम हुँदै जान्छ, त्यतिखेर चाहिँ अब यसमा त मैले देखेको कुरा के हो भन्दाखेरि यो समय छँदै यो क्लबहरूमा नयाँ सदस्यहरूलाई थप्ने कामलाई हामीले बन्देज लगाउनु हुन्न। समय छँदै नयाँ पुस्तालाई क्लबमा प्रवेश गराउँदै जानुपर्छ र जुन यदि त्यस्तो समस्या भएको क्लब छ भनेदेखि त्यहाँ यदि नयाँ सदस्य नपाएर सञ्चालनमा बाधा पुगिरहेछ भने त्यो ठाउँमा कसरी नयाँ सदस्यहरू ल्याउन सकिन्छ, त्यो सम्बन्धमा सम्बन्धित अध्यक्ष अथवा चाहिँ पास्ट डिस्ट्रिक्ट गभर्नरज्यू भएको क्लबमा यो कुरामा हामीले चाहिँ अलिकति पहुँच बढाउनु चाहिँ आवश्यकता छ जस्तो लाग्छ। र क्लबहरूको प्रत्येक साल मूल्याङ्कन गर्ने र स्थिति जुन चाहिँ यसमा फेरि लायन्स क्लब अन्तर्राष्ट्रियको चाहिँ केही कमजोरी देख्दिनँ म। उहाँहरूले प्रत्येक महिना क्लब हेल्थ एसेसमेन्ट भन्ने चाहिँ छ एउटा टुल, त्यो पुरा पठाइरहेको हुन्छ सबै नेताहरूलाई, यो लायन्सको नेताहरूलाई मेलमा आइसकेको हुन्छ प्रत्येक महिनामा। तपाईँ गाइडिङ लाइन कुनै क्लबको हुन्छ त्यो गाइडिङ लाइनमा पनि आउँछ, त्यो क्लबमा मेम्बरसिप घट्यो बढ्यो, सर्भिसको रिपोर्टिङ गर्यो गरेन, र क्लब चाहिँ नि तपाईँको चाहिँ नि सक्रिय छ कि निष्क्रिय छ, यो सबै रिपोर्ट आउँछ। क्लबले अथवा तपाईँले कति कन्ट्रिब्युट गर्यो सबै रिपोर्ट आउँछ। लायन्स क्लब यसमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ पर्फेक्ट छ रिपोर्ट पठाउनु, तर हामीले चाहिँ त्यसमा राम्रो फलोअप गर्न सकेका छैनौँ। आगामी दिनमा चाहिँ यो कुराहरूलाई फलोअप गरेर अब यसमा चाहिँ यो जिम्मेवारी बाँडफाँड गर्नुपर्छ जस्तो लाग्छ। एक्लो व्यक्तिले, गभर्नर बन्ने व्यक्तिले मात्रै सबै कुरा गर्न सक्दैन, त्यो चाहिँ हामीले सामूहिक रूपमा हेर्नुपर्ने विषय जस्तो लाग्छ। म अलिकति कुरा उठाउँछु, प्रसङ्ग अलिक फरक खालको छ। तपाईँको यो लायन्स क्लब मार्फत चाहिँ करोडौँ रुपियाँ नेपाली पैसा चाहिँ विदेशिन्छ भन्ने खालको एउटा लायन्सहरूलाई लागेको आरोप छ। यो आरोपको बारेमा तपाईँ के भन्नुहुन्छ? ओके, मलाई पहिलो कुरा त यसलाई यो आरोप नै हो भन्दाखेरि खुसी लाग्छ, किनभने आरोप सत्य भयो भने दुःख लाग्ने विषय हुन्छ होइन। आरोपमै सीमित भएको राम्रो हो। यसमा चाहिँ हामीले सायद हाम्रो लायन्सकै तर्फबाट हामीले बुझाउनु पर्ने कुरा हो जस्तो लाग्छ। हामीले बुझाउन नसकिरहेको कारणले गर्दाखेरि यो जनमानसमा अलिकति यो भ्रम पर्न गएको जस्तो मलाई लाग्छ। म तपाईँलाई उदाहरण दिन्छु। हाम्रो लायन्स क्लब अन्तर्राष्ट्रियको खाता जुन छ, यो खाता हाम्रो नेपालकै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड दरबार मार्गको मा चाहिँ रहेको छ र त्यो खातामा हाम्रो दुवै किसिमको पैसा जम्मा हुन्छ। एउटा प्रत्येक लायन्स सदस्यले वार्षिक रूपमा इन्टरनेसनललाई तिर्ने वार्षिक शुल्क, र अर्को भनेको चाहिँ हामीले जुन लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन जसलाई हामी छोटकरीमा LCIF भन्छौँ, त्यहाँ जम्मा गर्ने पैसा, त्यो दुवै त्यहीँ जम्मा हुन्छ। र यसको एउटा यो सम्झौता छ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको कानुनको चाहिँ नि अनुसारको जुन चाहिँ नि रकम जम्मा गर्ने झिक्ने विषयको चाहिँ नि आफ्नै सम्झौता छ। र त्यो सम्झौतामा उल्लेखित कुरा बाहेक यो हाम्रो सबै पैसा चाहिँ हाम्रो यो उसमा नेपाल इन्भेस्टमेन्टको खातामै रहन्छ त्यो पैसा।
र त्यो पैसा रहेको बाट के हुन्छ त भन्दाखेरि यदि हामीले भनौँ न उदाहरणको लागि कुनै क्लबले डिस्ट्रिक्टले प्रोग्राम गर्यो प्रोजेक्ट गर्यो त्यो प्रोजेक्ट गर्दाखेरि लेख्ने खर्च जुन छ त्यो खर्च कुनै डलरमा आउँदैन त्यही नेपाल इन्भेस्टमेन्टको चेक मार्फत नेपाली रकम नै भुक्तानी हुन्छ मानिलिउँ 1 करोडको प्रोजेक्ट हो लायन्स क्लब अन्तर्राष्ट्रियले 70 लाख त्यसमा दिने भयो भने 70 लाखको यो चेक लेख्दाखेरि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चेकमा सिग्नेटरी हाम्रो चाहिँ अवश्य पनि अन्तर्राष्ट्रियको चाहिँ नि जसलाई चाहिँ नि भनिएको छ उहाँले गर्नुहुन्छ हस्ताक्षर तर पैसा चाहिँ फेरि यही ब्याङ्कबाटै पाउँछ यो चाहिँ एउटा तथ्य त्यो हो अर्को कुरा यहाँ दुईवटा यो पाटो पनि अलिकति हामीले यो छ्यासमिस गरेर हेर्ने गरेका छौँ एउटा मेम्बरसिप फी छ हाम्रो इन्टरनेसनलको अर्को चाहिँ हाम्रो चाहिँ यो एलसिएफले दिने कन्ट्रिब्युसन छ अथवा एलसिएफमा हामीले गर्ने कन्ट्रिब्युसन भनौँ न हामीले सदस्यता शुल्क तिरेको चाहिँ अब यो त सम्पूर्ण सदस्यहरूको पहिलो के अरे यो कर्तव्य नै हो कुनै पनि चाहे त्यो तपाईँको हाम्रो देशभित्रको संस्था होस् अन्तर्राष्ट्रिय संस्था होस् सदस्यता शुल्क नतिरिकन त तपाईँले कुनै पनि संस्थाको सदस्यता लिनै पाउनुहुन्न निःशुल्क सदस्यता भनेको मैले त अलिकति कमै मात्रै देखाएको छु संसारभरि धार्मिक अथवा अरूसँग सम्बन्धित छ भने मलाई थाहा छैन होइन अदरवाइज जहाँ पनि सदस्यता शुल्क त तोकेकै हुन्छ कहीँ थोरै होला कहीँ बहुत होला होइन तर अब हाम्रो त इन्टरनेसनल अर्गनाइजेसन भएको हुनाले आफ्नै तौर तरिका छ खर्च छ सञ्चालन खर्च छ आदि इत्यादिले यसको चाहिँ तय गरिया हुन्छ त्यो पैसा तिर्नु त्यो चाहिँ अन्तर्राष्ट्रियलाई डोनेट गरेको होइन यो भ्रम छ हामीलाई अन्तर्राष्ट्रियलाई हामीले यो डोनेट गरे होइन यो त हामीले कुनै संस्थाको सदस्यता लिए बापत तिरेको पैसा हो र अर्को चाहिँ पैसा हामीले तिरेको साँच्चीकै अन्तर्राष्ट्रियलाई डोनेट गरेको पैसा भनेको चाहिँ एलसिएफमा कन्ट्रिब्युट गरेको त्यसको अहिलेसम्मको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि एलसिआइएफमा नेपाली लायन्सहरूले जति पैसा हामीले योगदान दिएका छौँ अहिलेसम्म चाहिँ नेपालमा त्यसको 16 गुणा पैसा बढी हामीले ल्याएर प्रोजेक्ट गर्न सकेका छौँ तर यसो भनिराख्दाखेरि फेरि म यो कुरामा पनि सहमत छु हामीले नेपालमा जति चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रियको सहयोग हामीले चाहिँ ल्याउनु पर्ने हो थियो त्यो सक्रियता चाहिँ हामीले देखाउन सकेका छैनौँ त्यो चाहिँ मान्नुपर्छ र आगामी दिनहरूमा त्यसै कारणले गर्दाखेरि बढीभन्दा बढी यो एउटा डिस्ट्रिक्टलाई एटलिस्ट पनि लायन्स क्लब अन्तर्राष्ट्रियले समयमा यो प्रोजेक्ट हामीले सम्पन्न गर्न सकेको खण्डमा $2 लाख चाहिँ अन्तर्राष्ट्रियबाट यो प्रोजेक्टको लागि सहयोग हुन्छ प्रत्येक साल अब यो चाहिँ हामीले विविध कारणले यो हामीले गर्ने प्रोजेक्टहरू 1 सालमा कम्प्लिट गर्न सक्दैनौँ कहिले म्याचिङ फन्ड जुराउनलाई टाइम लागेर कहिले चाहिँ सरकारी स्वीकृति लिनलाई कहिले टाइम लागेर आदि इत्यादि कारण पनि छन् तर तथापि जो चाहिँ हामीले जति कन्ट्रिब्युट गरेका छौँ त्योभन्दा 16 गुणा बढी चाहिँ पैसा ल्याएका छौँ अबको दिनहरूमा हामीले छिटो कम्प्लिट गर्ने प्रोजेक्टहरू र प्रत्येक साल एटलिस्ट एउटा डिस्ट्रिक्टमा $2 लाख आइराख्ने वातावरण बनाउने चाहिँ हाम्रो पनि कर्तव्य हो यो अर्को एउटा आरोप पनि छ लायन्सहरूलाई कि तपाईँको जुन यो मानव बेचबिखन गर्ने संस्था पनि हो कारखाना पनि हो भन्ने आरोप छ यसमा तपाईँको छोटो भनाइ के छ अब यसमा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ एकदमै मिथ्या आरोप हो होइन अब कसैलाई तपाईँको चाहिँ नि म फलानो ठाउँमा भिसा मिलाइदिन्छु ढिस्कानो ठाउँमा म विदेश पठाउने वातावरण बनाइदिन्छु भन्यो भने त्यो चाहिँ त तपाईँको व्यक्तिगत रूपमा भन्दाखेरि ठगीकै काम हो अब लायन्स क्लब अन्तर्राष्ट्रिय त्यस्तो चाहिँ नि भिसा दिलाउने ग्यारेन्टी गर्ने संस्था होइन भिसा दिने काम भनेको सम्बन्धित देशको राजदूतावासको काम हो उहाँहरूलाई मन पर्यो क्राइटेरिया पुग्छ भने त्यो भिसा दिन्छ त्यो व्यक्तिलाई र कतिपय उदाहरणमा हाम्रो लायन्सको उच्च नेतृत्वमा पुगेको व्यक्तिहरूलाई भिसा नदिएको चाहिँ उदाहरणहरू पनि छन् त्यस कारणले गर्दाखेरि अब यो कसैले चाहिँ व्यक्तिगत रूपमा म फलानालाई फलाना ठाउँ पठाइदिन्छु भनेर त्यस्तो पैसा लिएको छ भनेदेखि त यो ठगी विरुद्धको चाहिँ यो केस बन्न सक्छ यसलाई त जसले उयो ठगीमा पर्नुहुन्छ उसले त हाम्रो के अरे जिल्ला प्रशासन कार्यालय नेपाल सरकारको कानुनमा जे छ त्यो अनुसारको कारबाही चलाउन सकिन्छ अहिलेसम्म त्यस्तो चाहिँ मैले यो बाहिर त्यस्तो कानुनी रूपमा कसैलाई आरोप लगाएर गरेको भन्ने मैले देखाएको छुइनँ अब कसैले त्यस्तो गर्छ भनेदेखि त्यसमा चाहिँ हाम्रो समर्थन रहनुहुन्न हामी चाहिँ देशको कानुन अन्तर्राष्ट्रिय चाहिँ प्र्याक्टिसभन्दा बाहिर जान सक्दैनौँ यो लायन्स क्लब चाहिँ तपाईँको मिडिया मैत्री हुन सकेन
र लाइन्सका गतिविधिहरू चाहिँ नि प्रचार प्रसार हुन सकेनन् भन्ने खालको चाहिँ नि महसुस भइरहेछ। यसमा तपाईँको प्लान के छ, योजना के छ अब आगामी दिनहरूमा केही छ भने भन्नुहोस्। धन्यवाद। यो चाहिँ एकदम यहाँले राम्रो कुरा गर्नुभयो। अब यो हाम्रो पोजिटिभ र नेगेटिभ कुरा पनि चाहिँ मिडियाले भन्नै हुन्न भन्ने पक्षमा म छुइनँ। यसलाई हामी चाहिँ स्पष्ट भाषामा भन्दाखेरि समालोचना भन्छौँ। यो समालोचना भन्नाले राम्रो कुरा पनि बाहिर ल्याउने, यदि नराम्रो छ पनि ल्याउने, त्यो मिडियाको धर्म हो। त्यसमा चाहिँ हामीले हस्तक्षेप गर्न मिल्दैन। र हामीले लायन्स हुँदैमा हामी देशको कानुनभन्दा बाहिर छौँ। अन्तर्राष्ट्रिय नागरिक जस्तो भए तापनि अन्तर्राष्ट्रिय हामी देशको कानुनले छुँदैन, यो भ्रममा चाहिँ हामी रहनुहुन्न। हामीले के सोच्नुपर्छ भनेदेखि कानुनले वर्जित गरेको कुरा, समाजलाई मन नपर्ने कुरा, समाजलाई अहित हुने कुरा अवश्य पनि चाहे लायन्स होस् चाहे नन लायन्स होस् कुनै पनि नागरिकले गर्नुहुन्न। त्यसमा हामी प्रष्ट हुनुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ मिडियालाई फ्रेन्डली बनाउन हामीले चाहिँ जति प्रयास गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसकेको चाहिँ म पनि महसुस गर्छु। र मेरो चाहिँ व्यक्तिगत उद्देश्य सुन्नुहुन्छ भने म चाहिँ प्रत्येक महिना एटलिस्ट एकचोटि चाहिँ जतिखेर म नेतृत्वमा पुग्छु र अरूलाई पनि म सुझाव दिन्छु, एटलिस्ट मिडियासँग एक महिनामा एकचोटि भेटघाट गरोस् र के भइरहेछ र जुन चाहिँ महत्त्वपूर्ण प्रत्येक वर्षमा अथवा प्रत्येक महिनामा महत्त्वपूर्ण हुने कार्यक्रमहरू छन् त्यसको बारेमा उहाँहरूलाई एउटा ग्रुपमा मेसेज जाओस्, फलानु ठाउँमा फलानु दिन फलानु कार्यक्रम हुँदैछ र महिनामा चाहिँ एटलिस्ट चाहिँ बसेर यो हाम्रो महिनामा चाहिँ यो काम भए र अब आउने चाहिँ महिनाहरूमा हामी यो काम गर्दैछौँ, यस्तो किसिमको चाहिँ क्रियाकलापहरू बढ्दै जाओस् भन्ने चाहिँ म चाहना राख्छु। मैले सोध्नुपर्ने र सोध्न छुटेको केही छन् भने तपाईँ बताइदिनु न। अरू कुरा त म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो लायन्स भनेको तपाईँको एउटा ग्लोबल अर्गनाइजेसन हो। यसमा हामी काम गर्छौँ लोकली, तर तपाईँले लोकली काम गरे तापनि यसको रिकग्निसन ग्लोबल छ, यसको भ्यालु बढी छ। किन भन्दाखेरि तपाईँले रिपोर्टिङ गर्नुहुन्छ माई लाइन एपको थ्रुबाट, त्यो इन्टरनेसनलमा एकैछिन पुग्छ र इन्टरनेसनलमा पुग्ने बित्तिकै संसारभरिको 210 भन्दा बढी राष्ट्रकोले यसलाई पढ्न हेर्न सक्ने हुन्छ र साथसाथै लायन्स अफ इन्टरनेसनलले तपाईँको चाहिँ कुरालाई हाइलाइट गरिदिन्छ, रिकग्निसन पाउने कुराहरू छ। त्यस कारणले गर्दाखेरि लायन्स बन्नु भनेको आफूलाई यो एउटा समाजमा स्थापित गर्ने मात्रै नभइकन एउटा ग्लोबल सिटिजनको रूपमा स्थापित गर्नु पनि हो। त्यस कारण लायन्समा बढीभन्दा बढी चाहिँ व्यक्तिहरू सदस्य भइदिनुहोस्, त्यसको बारेमा बुझिदिनुहोस् र केही कन्फ्युजन छ भने हामी समक्ष आइदिनुहोस्। हामी यहाँहरूलाई सहयोग गर्न तयार छौँ र स्वागत गर्न तयार छौँ भन्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार।